दर्शक महानुभावहरु आज मैले एउटा एक्सक्लुसिभ भिडियो लिएर आएको छु। कृपया तपाईले आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा चाहिँ राख्नु होला। अघोरी बाबाको भिडियो अहिले कुनै पनि मिडियामा आएको छैन, किन आएको छैन त? अघोरी बाबाकी श्रीमती शारदा पाण्डे अहिले फरार भएकी छिन् मिडियाले जनाएको छ। अघोरी बाबाले अहिले कुनै पनि मिडियासँग अन्तर्वार्ता लिन मानिरहेका छैनन् र क्यामेरा स्यामेरा फुटाइदिन्छु भनेर बौलिने गर्दछन्। अघोरी बाबा भन्छन्, मेरो घरबार बिगार्ने यो मिडिया हो, यही मिडियाले गर्दा मेरो घरबार बिग्रेको हो भन्छन्। उनी कतिखेर आफै बरबराएर भन्छन्, मलाई फसाएर गई पतुर्नीले। कृपया तपाईँले अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला। अघोरी बाबाकी पत्नी दलाली रहेको पहिलेदेखि नै मिडियाले भन्दै आएको थियो, तर अहिले आएर थाहा भयो। जस्तो अब मेरो राम्रो कमेन्ट्स गरेलाई म देउता भन्छु, अब मेरो नराम्रो कमेन्ट्स गर्ने व्यक्तिलाई चाहिँ म भतुवा भन्छु। दर्शक महानुभावहरू, साँच्चै अघोर बाबाकी श्रीमती अघोर बाबालाई फसाएर फरार भएकी हुन् त? कृपया आफ्नो राय तल कमेन्ट बक्समा चाहिँ दर्शाउनु होला। अझै नयाँ अपडेटको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। शारदा पाण्डेले बिचल्लीमा पारेकी महिला प्रमाणसहित अहिले मिडियामा आएकी छिन् र उनी अहिले आफ्नो प्रमाणहरू मिडियालाई देखाउँदै आएकी छिन्। कृपया तपाईँलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा चाहिँ दर्शाउनु होला। यस भिडियो सम्बन्धित कुनै पनि सल्लाह सुझाव छन् भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरूमा चाहिँ सेयर गर्न नबिर्सिनु होला। पछिल्लो समयमा निकै भाइरल भएका व्यक्ति अघोरी बाबा, उनको रियल नाम विजय केसी रहेको छ। यदि तपाईँको छर छिमेकमा कोही व्यक्तिलाई दुखी परेको छ, उसले दसैँ मान्न सकेका छैन, तपाईँले उसलाई पनि केही सहयोग गर्नुहोस्। किनभने उसलाई पनि नयाँ कपडा किनिदिनुहोस्। तपाईँको एक दानले ऊ खुसी हुन्छ र उसको सन्तुष्टि नै तपाईँको मा सन्तुष्टि हुन जान्छ। उहाँको खास उद्देश्य भनेको आफ्ना दर्शकहरूलाई नयाँ नयाँ तरिकाले हँसाउने र खुसी बनाउने रहेको छ। नाना प्रकारको किताब पढ्ने, यहाँ फेसबुक जोड्ने, बुढी आमाले पकाएको भात यहाँ यहाँ, लोग्नी चाहिँ यहाँ बाइक दिने, स्वास्नी चाहिँ प्याक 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 खुट्टा फुटाएर मैले लुगा लगाएर घाँस काटेर हिँड्ने, आज हामीले देखाएको छ। उहाँलाई अहिले भाइरल बाबा भनेर पनि चिनिन्छ र उहाँ झाडफुक र आफ्ना बिरामी भक्तहरूलाई जडीबुटीद्वारा पनि ठिक पार्न सक्नुहुन्छ। उहाँका प्राय सबै भिडियोहरू भाइरल बन्न सफल भएका छन् र उहाँका केही डायलगहरूले भिडियोलाई अझै ऊर्जा दिएको जस्तो लाग्छ। मैले सोधेँ, यु हेभ टु मोबाइल? नो, भन्नु, यु युज अ मोबाइल इज टु ब्याड, इट्स नट गुड अफ द मोबाइल, एनी टाइम द इयर on the down at your heads, it's not good. We don't use as American le pani use gardaina, chaini thama matre kyo te maya ya aya aya ma yeti ramri chu uti ramri chu ma yesto chu ma usto chu ma hero chu chasma chu tala facebook ma tero photo rakhnu hami jasto le herdaina mero kukur le ni herdaina tero live dam bhatwa har ko chaini bhanda badi paisa kharcha waha aile kathmandu ko sundari jal ma sano kuti ma basnu huncha viral baba उहाँले आएर आफ्नो जीवनलाई 58 वर्षपछि एक महिनाको लभ अफेयरपछि आएर वैवाहिक जीवनमा बाँधिनु भएको छ। विजय केसी अथवा अघोरी बाबालाई केही समय यौन हिंसाको आरोप पनि लागेको थियो, तर पछि आएर उहाँका वरिपरि रहनुभएका समाजले यो कुरालाई गलत हो भन्ने पुष्टि गर्नुभएको छ। त्यसमा त अब हामी एकदमै त्यसको बाबाको विषय त्यो विषयमा त हुँदै होइन भन्छौँ हामी, किनभने हामीले सधैँ हेरेका छौँ। अब यो अहिले हाम्रो यो दिदी बहिनीहरू भाउजू बुहारीहरू सबै वरिपरि बसिरहनु भएको छ, एउटा बाबाको सेवा गर्ने भनेर नानीहरू सबै आएर केही खानेकुरो ल्याइदिन्छन्, केही ल्याइदिन्छन्। यदि त्यस्तो भइदियो भने त आउँदैन थियो होला नि त, यदि हामीले पनि सुनिन्थ्यौँ नि। त्यसकारण त्यो यस्तो किसिमको यौन हिंसा विषयमा चाहिँ बाबाजीको कसरी नकारात्मक कुरा गरेर भन्छु म चाहिँ। विजय केसी अथवा भाइरल बाबाको मन चञ्चल र सफा दिल भएको व्यक्तिको रूपमा पनि लिन सकिन्छ। त्यसका साथै उहाँले देशका लागि पनि र नेपाली मानिसहरूका लागि पनि सही र उचित सल्लाह दिनुभएको छ। कस्तो भयो भने यो मैले धेरै पुरानोदेखि देखेँ, यहाँ धेरै आउरे आए चाउरे आए भाउरे आए, यो गर्ने केही होइन, अब यो दानव जस्तो लाग्छ मलाई त। अब हेर्नु, हुने भए त अब यो आइसल्यान्ड अघि नै भन्नु सक्थ्यो, स्विजरल्यान्ड भइसक्नु पर्ने ठाउँ थियो। नेपाल ब्युटिफुल कन्ट्री भनेर विदेशी यहाँसम्म घुम्न आउँछन्, यस्तो राम्रो नेचरमा हामी बाँचेका छौँ,
र यो नेचरलाई चाहिँ अब एकदम दुर्गन्धित बनाइदिने चाहिँ यिनीहरूको काम हो जो उच्च पदमा बसेका छन् ल अब यिनीहरूले गर्दै गर्दैन भन्ने 100% छ आफूलाई नहेरिकन आफू नबाँचिकन अरूलाई बचाउन सक्दैन पहिला आफू बच अनि अरूलाई बचाऊ आफ्नोबाट कसैलाई एउटा सानो क्षति पनि हुन नजाओस् त्यो चाहिँ म भन्न चाहन्छु र प्रगतिको मार्गतिर लाग अब आउने समय धेरै जटिल छ बाँच्नको लागि पहिला त पानी रोटी खोले खाएर बाँच्ला अब त कहाँ खानु त्यो पनि पाउन गाह्रो छ विचार गरेर चल्नु कृपया यो च्यानललाई अन्तिम समयसम्म हेरिदिनु होला यस भिडियो सम्बन्धित कुनै पनि सल्लाह सुझाव छन् भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरूमा चाहिँ सेयर गर्न नबिर्सिनु होला मैले सोधेँ यु हेभ टु मोबाइल नो भन्नु यु युज अ मोबाइल इट्स टु ब्याड बट इट्स नट गुड अफ द मोबाइल एनी टाइम द इयर अन द डाउन टेट युर हेड्स इट्स नट गुड वी डोन्ट युज एज अमेरिकनले पनि युज गर्दैन चाहिने ठाउँमा मात्रै के त्यो मैया यहाँ म यति राम्री छु उति राम्री छु म यस्तो छु म उस्तो छु म हिरो छु चस्मा छु तँलाई फेसबुकमा तेरो फोटो राख्नु हामी जस्तोले हेर्दैन मेरो कुकुरले नि हेर्दैन तेरो लाइब्रेरीहरूको चाइनीभन्दा बढी पैसा खर्च उहाँ अहिले काठमाडौँको सुन्दरी जलमा सानो कोटीमा बस्नुहुन्छ भाइरल बाबा उहाँले आएर आफ्नो जीवनलाई 58 वर्षपछि 1 महिनाको लभ अफेयरपछि आएर वैवाहिक जीवनमा बाँधिनु भएको छ विजय केसी अथवा अघोरी बाबालाई केही समय यौन हिंसाको आरोप पनि लागेको थियो तर पछि आएर उहाँका वरिपरि रहनुभएका समाजले यो कुरालाई गलत हो भन्ने पुष्टि गर्नुभएको छ त्यसमा त अब हामी एकदमै त्यसको बाबाको विषय त्यो विषयमा त हुँदै होइन भन्छौँ हामी किनभने हामीले सधैँ हेरेका छौँ अब यो अहिले हाम्रो यो दिदी बहिनीहरू भाउजू बुहारीहरू सबै वरिपरि बसिरहनु भएको छ एउटा बाबाको सेवा गर्ने भनेर नानीहरू सबै आएर केही खानेकुरो ल्याइदिन्छन् केही ल्याइदिन्छन् यदि त्यस्तो भइदिए त आउँदैन थियो होला नि त हजुर यदि हामीले पनि सुनिन्थ्यौँ नि त्यस कारण त्यो यस्तो किसिमको यौन हिंसा विषयमा चाहिँ बाबाजीको कसैले नकारात्मक कुरा गरेर भन्छु म चाहिँ विजय केसी अथवा भाइरल बाबाको मन चञ्चल र सफा दिल भएको व्यक्तिको रूपमा पनि लिन सकिन्छ त्यसका साथै उहाँले देशका लागि पनि र नेपाली मानिसहरूका लागि पनि सही र उचित सल्लाह दिनुभएको छ कस्तो भयो भने यो मैले धेरै पुरानोदेखि देखेँ यहाँ धेरै आउरे आए चाउरे आए भाउरे आए यो गर्ने केही होइन अब यो दानव जस्तो लाग्छ मलाई चाहिँ अब हेर उनी भइदियो अब यो आइसल्यान्ड अघि नै भनिसक्थ्यो स्विजरल्यान्ड भइसक्नुपर्ने ठाउँ थियो नेपाल ब्युटिफुल कन्ट्री भनेर विदेशी यहाँसम्म घुम्न आउँछन् यस्तो राम्रो नेचरमा हामी बाँचेको छौँ र यो नेचरलाई चाहिँ अब एकदम दुर्गन्धित बनाइदिने चाहिँ यिनीहरूको काम हो जो उच्च पदमा बसेका छन् र अब यिनीहरूले गर्दै गर्दैन भन्ने 100% छ आफूलाई नहेरिकन आफू नबाँचिकन अरूलाई बचाउन सक्दैन पहिला आफू बच अनि अरूलाई बचाऊ आफ्नोबाट कसैलाई एउटा सानो क्षति पनि हुन नजाओस् त्यो चाहिँ म भन्न चाहन्छु र प्रगतिको मार्गतिर लाग अब आउने समय धेरै जटिल छ बाँच्नको लागि पहिला त पानी रोटी खोले खाएर बाँच्ला अब त कहाँ खानु त्यो पनि पाउन गाह्रो छ विचार गरेर चल्नु कृपया यो च्यानललाई अन्तिम समयसम्म हेरिदिनु होला यस भिडियो सम्बन्धित कुनै पनि सल्लाह सुझाव छन् भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरूमा चाहिँ सेयर गर्न नबिर्सिनु होला धन्यवाद